자 방금나 누가 सकारात्मक सोच राखेको छ समाज नकारात्मक कुराहरूबाट गर्दै नजानु महिलालाई उपस गरेपछि सबै नेपालीले आजबाट संसार सङ्कर्षण गर्दाखेरि हामीले सोसल मिडियामा होस् अथवा विभिन्न क्षेत्रमा होस् टेलिभिजनमा रेडियोमा प्रिन्ट मिडियामा पनि संसार सम्प्रेषण गर्दाखेरि सकारात्मक र नकारात्मक समाचार आजबाट सम्प्रेषण नगर्ने र विदेशी पाहुनाहरू अतिथि आउँदाखेरि खुलेर स्वागत गर्ने संस्कार बसाल जनता जान्न चाहन्छन्। मेरो दृष्टिकोणमा पहिलो सकारात्मक भनेको नेपालीहरूको संस्कार अतिथिदेव भव विदेशी पाहुनालाई जहिले पनि नेपाल र नेपाली जनता छन् खुलेर स्वागत गर्न चाहन्छ। दोस्रो भनेको आफ्नो घरमा पाहुना आउँदाखेरि आफू नखाएर पनि उनीहरू ती विदेशी पाहुनालाई तयार छन् किनभने अतिथिदेव भव हाम्रो नेपालीको संस्कार। तेस्रो भनेको तपाईँलाई थाहा छ नेपालमा सबै कुरा छ सगरमाथाको देश नेपाल गौतम बुद्धको देश नेपाल र मन्दिर देश नेपाल। नेपालमा के छैन विश्वको पर्यटक हिमाल छैन कि पहाड छैन कि तराई जानुहुन्छ भने के छैन सबै हावापानी छ जनजीवन छ आदिवासी जनजाति सबै कल्चरहरू छ नि संस्कृति छ रीतिरिवाज छ राय पूर्वधानमा हामी चुकेका छौँ राजनीति म एकदम क्लियर कट बताउन चाहन्छु जनता जान्न चाहन्छन् तपाईँ नेपाल जान्न चाहन्छन् हुनुहुन्छ म जनता जान्न चाहन्छन् छु र पूर्वधानमा हाम्रो देशमा एयरपोर्ट राम्रो गर्न सकेको छैन अन्तर्राष्ट्रिय एयरपोर्ट विमानस्थल अब राम्रो बनाउनुपर्छ सुविधायुक्त बनाउनुपर्छ र विदेशी पाहुना आउँदाखेरि वा वा नेपालको एयरपोर्ट भनेर हामीले बनाउन सक्नुपर्छ। होटलहरू चाहिन्छ हामीलाई हवाई जहाज चाहिन्छ र हामीलाई साँच्चै सडकहरू चाहिन्छ रेल चाहिन्छ माछाले टुरिस्टहरू बनाउनको लागि सम्भव छ सम्भव छ असम्भव केही पनि छैन कसरी छ भन्नु कसरी पनि म किनभने तपाईँलाई थाहा छ नेपालमा विस्तार पर्यटन आउनको लागि कुनै समस्या छैन। भारत र चिनको कुरा म लिन चाहन्छु तपाईँलाई थाहा छ भारतमा 1 अर्ब 25 करोड जनता छ अनि चिनमा त्यही आराधित जनता छ 1 अर्ब 25 करोड जनता छ ती जनताहरूलाई नेपालमा छ नि 1% ल्यायो भने पनि नेपालमा विस्तार पर्यटन आउँछ राजी थ्याङ्क यू सो मच राजी।